नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा म तपाईलाई अनलाइन काम गर्नेहरुको लागि बेस्ट बैंक कुन हो यसको म तपाईलाई यो भिडियोमा जानकारीहरु शेयर गर्न गइरहेको छु। तपाईहरु मध्ये मलाई धेरै जनाले सोध्नु हुन्छ, हैन सर म युट्युबर छु र मेरो गुगल एडसेन्सबाट पैसा आउँछ, कुन बैंकमा खाता खोल्दा अथवा कुन बैंक गुगल एडसेन्समा लिंक गर्दाखेरि मलाई चाहिँ राम्रो हुन्छ, हैन जस्ट टाइममा पैसा आउँछ। अथवा मलाई धेरै जनाले भन्नुहुन्छ सर म चाहिँ फ्रीलान्सिङ गर्छु, अब म चाहिँ कुन बैंकमा खाता खोल्दा चाहिँ मेरो ठीक हुन्छ। अथवा धेरै जना चाहिँ बाहिरको कन्टेन्टहरु जस हेर्नुहुन्छ, अथवा धेरै जनाले मलाई सोध्नुहुन्छ सर मलाई फलाना ठाउँबाट बाइ गर्नु छ, मलाई अमेजनबाट बाइ गर्नु छ, मलाई अलिबाबाबाट बाइ गर्नु छ, यस्तो अवस्थामा कुन बैंकको कार्ड चाहिँ त्यहाँनिर एक्सेप्ट हुन्छ। सो यो भिडियोमा रहेर म तपाईँलाई चारवटा बैंकहरूको नाम भन्न गइरहेको छु, जुन बैंकहरूमा साथीहरू तपाईँले खाता खोलेर तपाईँले डिफ्रेन्ट टाइपको अनलाइन कामहरू अथवा विदेशबाट पैसा रिसिभ गर्ने भयो, होइन फ्रिलान्सिङको कामहरू भयो, सबै काम तपाईँले यो चारवटा बैंकमा चाहिँ गर्न सक्नुहुन्छ। सो यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। नेपालमा यदि तपाईँलाई अनलाइनमा कमाएको पैसा जोस बाहिरबाट रिसिभ गर्नु छ, अथवा कसैलाई तपाईँलाई जोस पेमेन्ट गर्नु छ, अथवा फ्रिलान्सिङ साइटहरूबाट पैसा रिसिभ गर्नु छ, गुगल एडसेन्सको पैसा रिसिभ गर्नु छ भने यस्तो अवस्थामा साथीहरू तपाईँले नेपाल राष्ट्र ब्याङ्कको क वर्गको इजाजत प्राप्त ब्याङ्कहरूमा चाहिँ तपाईँले खाता खोल्न सक्नुहुन्छ। नेपालमा धेरै ब्याङ्कहरू छ, तर त्यो ब्याङ्कहरूमध्ये मैले तपाईँलाई चारवटा ब्याङ्क चाहिँ रेकमेन्ड गर्छु, जसमा तपाईँले खाता खोलिहाल्नु भयो भने प्राय जसो तपाईँको सम्पूर्ण काम भइहाल्छ। सो यो चारवटा मध्ये साथीहरू तपाईँले कुनै पनि ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ है। नम्बर चारमा रहेको छ एनआइसी एसिया। एनआइसी एसिया ब्याङ्कमा साथीहरू तपाईँले प्राय जसो सबै सर्भिस अनलाइन नै पाउनुहुन्छ है। तपाईँको एटिएम कार्ड ब्लक भयो भने अनलाइनबाटै अनब्लक गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ ब्लक भयो भने अनलाइनबाटै अनब्लक गर्न सक्नुहुन्छ है। र यो ब्याङ्कमा साथीहरू तपाईँले डलर कार्ड अथवा क्रेडिट कार्ड अथवा डेबिट कार्डहरू पनि लिन सक्नुहुन्छ, जसलाई तपाईँले डिफ्रेन्ट टाइपको अनलाइन साइटहरूमा युज गर्न सक्नुहुन्छ, जस्तै कि अलिबाबा भयो, एमेजोन भयो, नेटफ्लिक्सको सब्सक्रिप्सन भयो, अथवा कुनै साइटमा तपाईँलाई पेमेन्ट गर्नु छ भने यस्तो अवस्थामा डाइरेक्ट तपाईँको जुन एटिएम कार्ड छ एनआइसिआइसिआई ब्याङ्कको त्यसलाई चाहिँ तपाईँले इकमर्समा कन्भर्ट गरेर जस तपाईँले युज गर्न सक्नुहुन्छ है। सो मैले यसको बारेमा एउटा डिटेल भिडियो बनाएको थिएँ, स्क्रिनमा तपाईँलाई त्यो भिडियो गरेर देखाइरहेको छु, तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ है। र तेस्रो नम्बरमा रहेको छ साथीहरू एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको पनि साथीहरू सर्भिसहरू तपाईँले राम्रै पाउनुहुन्छ, तपाईँको बाहिरबाट यदि गुगल एडसेन्सबाट पैसा आइरहेको छ भने टाइममै तपाईँको पैसा आउँछ, कुनै एक्स्ट्रा काट्दैन, 1% बाहेक कुनै किसिमको एक्स्ट्रा चार्जहरू काट्दैन। र नम्बर दुईमा रहेको छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कमा पनि साथीहरू प्रायः जस्तो सबै कुरा तपाईँले अनलाइन नै गर्न सक्नुहुन्छ, र यसमा पनि तपाईँले डलर कार्ड पाउनुहुन्छ, र यसमा पनि यसको पनि तपाईँले एटिएम कार्डलाई डाइरेक्ट तपाईँले इन्डियन एमेजोनहरूमा युज गर्न सक्नुहुन्छ, जस्ट इन्डियाको सपिङ साइटहरूमा युज गर्न सक्नुहुन्छ, तर त्यो कार्डलाई चाहिँ तपाईँलाई कमर्समा कन्भर्ट गर्नुपर्छ। अलरेडी मैले तपाईँलाई भिडियो बनेको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। नम्बर वानमा रहेको छ साथीहरू नेबिल ब्याङ्क। नेबिल ब्याङ्क साथीहरू मलाई लाग्छ जुन मेरो एक्सपिरियन्स म तपाईँलाई सेयर गर्छु वान अफ द बेस्ट ब्याङ्क रहेको छ। चाहे तपाईँलाई अनलाइनबाट कमाएको पैसा रिसिभ गर्नु छ, जस्तै कि गुगल एडसेन्स भयो, टाइममै तपाईँको पैसा आउँछ, र नेबिल ब्याङ्कको डिफ्रेन्ट टाइपको सुविधाहरू पाउनुहुन्छ, जस्तै कि नेबिल ब्याङ्कमा पनि तपाईँले भर्चुअल डलर कार्ड पाउनुहुन्छ, अथवा फिजिकल डलर कार्ड पनि नेबिल ब्याङ्कमा तपाईँले लिन सक्नुहुन्छ। र नेबिल ब्याङ्कको कार्डलाई पनि साथीहरू तपाईँले इ कमर्समा कन्भर्ट गरेर डिफ्रेन्ट टाइपको अनलाइन सपिङ साइटहरूमा युज गर्न सक्नुहुन्छ। र नेबिल ब्याङ्कको जुन एटिएम कार्ड हुन्छ त्यसलाई चाहिँ तपाईँले इन्डिया, नेपाल र भुटानमा पनि तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ। र यसको सर्भिस साथीहरू एकदमै राम्रो छ, र तपाईँ रातिको 12 बजे पनि नेबिल ब्याङ्कको कस्टमर केयरमा फोन गर्नुभयो भने उहाँहरूले फोन रिसिभ गर्छ, र तपाईँको प्रब्लमको जस सल्युसन पनि दिन्छ। र मेरो कुरा सोध्नुहुन्छ भने साथीहरू म चाहिँ नेबिल ब्याङ्क सबैभन्दा धेरै युज गर्छु, हुन त मेरो सबै ब्याङ्कमा खाता छ, एनआइसिआइसिआई ब्याङ्कमा पनि छ, एभरेस्ट ब्याङ्कमा पनि छ, तर चाहिँ मैले पेमेन्ट रिसिभ गर्नको लागि अरू कारोबार गर्नको लागि चाहिँ मैले चाहिँ नेबिल ब्याङ्क नै युज गर्छु। यदि तपाईँको अरू कुनै ब्याङ्कमा खाता छ, लाइक एनआइसिआइसिआईमा खाता छ भने एनआइसिआइसिआईमा चाहिँ तपाईँले पेमेन्टहरू रिसिभ गर्न सक्नुहुन्छ है। तर लगानी गर्नको लागि चाहिँ म तपाईँलाई एनआइसिआइसिआई ब्याङ्क चाहिँ रिकमेन्ड गर्दिनँ, अरू ब्याङ्क चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है। र नेबिल ब्याङ्कमा साथीहरू एउटा फाइदा के हुन्छ भने तपाईँले अनलाइनबाटै खाता खोल्न सक्नुहुन्छ, र अनलाइन केवाइसी गरेर त्यसलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ। र यसको बारेमा अलरेडी मैले 2 भिडियो बनाइदिइसकेको छु, गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई नेबिल ब्याङ्कमा अनलाइन खाता खोल्नु छ भने यो भिडियो गएर हेर्नुहोला। सो यही थियो आजको यस भिडियोमा। मलाई धेरैजनाले सोध्नुहुन्थ्यो सर अनलाइनबाट कमाएको पैसा रिसिभ गर्नको लागि अथवा गुगल एडसेन्सबाट कमाएको पैसा अथवा वेबसाइटबाट कमाएको पैसा रिसिभ गर्नको लागि बेस्ट ब्याङ्क कुन हो, त्यसको बारेमा एउटा भिडियो बनाउनुहोस्। सो यो भिडियोमा मैले तपाईँलाई जुन 4 ब्याङ्क रिकमेन्ड गरेको छु, तपाईँले यो 4 मध्ये कुनै पनि ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ, र सजिलै तपाईँले अनलाइनबाट कमाएको पैसा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। यदि यसमा पनि केही बुझ्नु भएको छैन अथवा कुनै भिडियोको डिमान्ड छ भने तपाईँले तल कमेन्ट गर्नुहोला। सो आजको यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र भिडियोलाई लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।